साई को घरमा आइसकेको छु आज चाहिँ हाम्रो यो है देउसीको अब है मेलमेसो गर्दैछौँ है देउसी खेल्दै जाँदैछौँ हामी यहाँदेखि हाम्रो गाउँको युवा है बुजुर्ग सबै मिलाएर चाहिँ एक टिम बनाएर चाहिँ फुटबल चाहिँ होइन कि देउसी खेल्नु चाहिँ हामी लागिरहेछौँ गाउँ वरिपरि खेल्ने हो टाढो पनि नजाने यति नै हो साँझ भइसक्यो र आजको मेन है जो हाम्रो लिड गर्नुहुँदैछ उहाँ यता हुनुहुन्छ र आज देउसीको विषयमा अलिकति के कस्तो र कसरी चाहिँ यो मनाउँदै आएको यो परम्पराको विषयमा अलिकति भनिदिउँ त आज हामीले देउसी किन मनायौँ कसरी मनायौँ भन्दाखेरि यो हामीले दुःख सुख जति पनि पीर मार्ग बस बोकेर हामीले आजको दिनमा एउटा देउसी खेल्दै हामीले रमाइलो तिहार रमाइलो चाड मनाउँदै आयौँ र यो देउसी खेल्नुको अर्थ के छ भन्दाखेरि मान्छे मान्छेमा एउटा संस्कृत र संस्कार जगाउनुको निम्ति नै हामीले एउटा देउसी राखेका हौँ देउसी खेल्दैछौँ गाउँ घर घरमा चलन हराइसकेको छ र यसलाई हामीले अघि बढाउँदैछौँ कि हाम्रो परम्परा नहराओस् हाम्रो संस्कृति नहराओस् हाम्रो जागरण रहोस् र अब देउसी खेल्दै है यहाँ हाम्रो सुदर्शन भाइको घरमा आइसकेका छौँ यहाँनिर चाहिँ अब लु देउसी रे लु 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 देउसी रे आयो मेरो ह्याप्पी दिवाली ह्याप्पी दिवाली लु भान्जो ह्याप्पी दिवाली ल
Kiss all of us down last year. Bro, Dewse khelne group chai hamro yahi ho. Yinharu sabai jana ho hami. Motto chhuru dekhare. Chhuru dekhare. Dewse re, hami chai Radio this and this of the second. रमाइलो चाड चाहिँ हाम्रो तिहार मानिन्छ है नेपालीहरुको दशहरा र तिहार है र आज देउसी खेल्दै मनाउँदै हाम्रा गाउँका सबै युवाहरु यसरी चाहिँ भेला भएका छौ हामी यसरी चाहिँ भेला भइसकेका छौ र अहिले रातिको 8 बजे सक्यो ल त आजको देउसीको कार्यक्रम पनि प्राय समाप्त भइसक्यो है र अहिले म 11 बजे सक्यो म अहिले देउसी खेलेर चाहिँ म मेरो घरमा आइसकेको छु र सबै जना आफ्नो आफ्नो घर गइसकेको छ सायद नि आउँछ होला लास्ट देउसी खेल्न भन्दै आजको यो जुन चाहिँ देउसीको सानो बडे प्रोग्राम जुन चाहिँ फुटेज खिच्यो के तपाईलाई के कस्तो लाग्यो त्यस कमेन्ट सेक्सनमा बताइदिने अनुरोध गर्दै आजको यो ब्लग चाहिँ म यही एन्ड गर्न चाहन्छु happy diwali